Channelmा बहिनीहरुलाई सुनील ब्लग्स 2 मा आउँदै यस्तो मात्र हो मारा भन्दा भन्दै 13-14 घण्टा नि हुन्छ हुन्छ ओभर टाइम मिल्छ होला जाम बाटो हैन पर्दिन अनि हामी अस्ति सर्टकट आथि नि तपाईहरुले लिने सर्टकट अब उडाए हुन्छ थ्यांक यू सो मच सुनील ब्लग्स 2 छ है सुनील ब्लग्स 2 मा आइसके का छौ यही नमस्ते साथीहरु फेरि पनि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा आज मनिषा निसाहरुसँगको पार्ट 2 बनाउँदै छु फेरि ज्ञान चाहिँ मैले खाना खाएको अनि घरहरु हेर्दै गरेको भिडियोहरु बनाएको थिए भने अहिले चाहिँ हामी मेलामा जा रहेछौं चनौटा महोत्सवमा जा रहेछौं त्यहाँको यस्तै त्यहाँका विभिन्न सिनहरु भान्जीहरु के खान्छन् के गर्छन् के बोल्छन् भनेको सब कुराहरु चाहिँ क्याप्चर गरेर क्लिप बनाएर मैले भिडियो बनाउने कोसिस गर्नेछु त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमाको बेल आइकन दबाइदिनु होला अनि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने चाहिँ सुनील ब्लग्स 2 लाई फलो गरिदिनु होला अनि टिकटकमा पनि सुनील ब्लग्स 2 लाई फलो गर्दिनु होला हाम्रो भान्जी चाहिँ तयार भएर तयार हुँदै छ नि त त्यो भान्जी चाहिँ क्यान्सी भान्जी तीन चोटी कपडा फेर्नु भयो मेला जानको लागि बिहान देखि अहिले सम्म ए चार चोटी होला सायद बिहान देखि दो बार क्या दो बार अब चाहिँ हामी तयार भएर जा रहेछौँ अनि मेलामा आजको हाम्रो भिडियोको स्पोन्सर हुनुहुन्छ यता दिदीहरू अनि भान्जीहरू उहाँहरूले चाहिँ आज मलाई लग्दै हुनुहुन्छ घुमाउनुको लागि जलजला बुजु बर्खा दर्शन चाहिँ अमरको अटो है म कहाँ बस्ने त पछाडि मेलामा आइसकेका छौँ र हामी मेला प्रवेश गर्दैछौँ भिडियोको स्पोन्सर हुनुहुन्छ मनिषा बुढा मगर उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिकट हाम्रो भिडियोको स्पोन्सर अनि आजको हामीलाई यहाँसम्म लिने चाहिँ यहाँ दिदीहरू हुनुहुन्छ अनि त्यसपछि भान्जीहरू चार पटक मेला हेर्न आए स्पोन्सरहरू पाइहाल्छु क्या के गर्नलाई यत्रो हात खुट्टा छ त भाइ काम गर्नु सकिँदैन हेलो गाइस वेलकम टु माई लाइफ मगरलाई दिने हामीले टिकट होइन हामीले चाहिँ आज फेरि यहाँ हामीले टिकट काट्यौँ नि त्यो टिकट हामी बोट गर्न सक्छौँ कि हाम्रो एकजना बहिनी छ नि यहाँ राम्रो नाच्छन् सपना कुन मगर भन्ने बहिनी उसको लागि राखिदिएको जोडी कसरी हो अहिले लगाउने नानी सम्पूर्ण दर्शक आज जानकारी
सपना फुलमगरको प्रस्तुति मन परेको छ भने उहाँलाई यदि तपाईले चन्द्रवडा डान्स आइडलको उपाधि दिलाउन चाहनुहुन्छ भने उहाँलाई भोट गर्नुपर्छ शिवराज नगरपालिका एक शिवपुर निवासी सानी बहिनी सपना फुलमगरलाई नमस्कार गर्छ रमाइलो गर्नुपर्छ म पनि कसैलाई मुश्किल छ पोखरामा लगाए त्यो कुरा गोप्य राख्न आज प्रस्तुति तपाईले देखिरहनु भएको छ आज भएको छ किनकि आजको विशेष दिन हो आधुनिक गायक प्रमोद खरेलको आगमन अबको केही समय पछिमा सफल बनाउने तपाईँ हामी सम्पूर्णले हो सोही अनुसार सबैजनाले आएर यस महोत्सवलाई अवलोकन गर्नको लागि
निगेइ चर्चित बन्न सफल सफल बनाउनको लागि औरातमा खट्नुहुने सम्पूर्ण टिमलाई म सम्झना चाहन्छु यसैगरी यस मेलालाई सफल बनाउनको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगी सबै हामीलाई भेट्ने अवसर मिलायो जसले आज रमाइलोपन हामीले लिइरहेका छौँ सफल प्रति व्यापार सङ्घ अगल वस्तु ब्याङ्क पनि आभार प्रकट गर्न चाहन्छौँ र अबको क्रममा म अर्को प्रस्तुति कलाकार रिंगा शेरबा छ महिना भुलायो ए पोखरा तीर डुलायो ए पीर दियो इनको बिया भले और कोई भीर दियो ओके हैन बस दिनु होला उहाँ पनि परेहर त पोखरा आए है हाम्रो अघि देखि नै पुरी पोखरा इनके लिए हमने सुबह से इंतजार किया यो इस्टेज त हाम्रो फुलबारी हो यहाँ नाना चाहिँ गराउनले त्यस्तै हामी कलाकारहरु रंगमञ्च हो यो नर्सरी हो यहाँबाट सबै कलाकारहरु उदाउँदै स्थानीय स्टेज हुँदै स्वागत छ मेरो च्यानलमा है सब्स्क्राइब गरिदिनु ओइ फोन किनेको त मुझे मत फोन लगेछ गाउँ दिखिरा छ आ बहुत अच्छा Thank you. Moments later. Moments later.
गरी खान देऊ गरी खान देऊ गरी खान देऊ गरी खान देऊ थैंक यू सो मच चलोटा राखेको छैन पपति प्रोफेसर के साथ हामी पपति प्रो पपति सम्मान
moments later. कस्तो लाग्यो आजको मेला मनिषा? एकदम राम्रो. भरे कस्तो लाग्यो मेला? एकदम रमाइलो. भरे नाचेको आज पहिलो चोटि देखे मैले. म नाचेको है, म नाचेको. मनिषा पनि नाचेको. बहिनीहरू चाहिँ मगर्ने ड्रेसमा सजिनु भएको छ. स्वागत छ है मेरो च्यानलमा बहिनीहरूलाई, सुनिल ब्लग्स टूमा. क्या ल राम्रोसँग जानु ल, च्यानल सब्सक्राइब गर्नु ल. यता हेर्नु न, म त बहिनीहरूलाई कहाँ नाचिरहेको छन् भनेर खोज्दै खोज्दै हिँडेँ, कहीँ पनि भेटाएन त. भान्जी चाहिँ नाच्नु हो, कसलाई चाहिँ किनिदिनु भयो बहिनी? यता हुनुहुन्छ हाम्रो भान्जी सपना. हामी चाहिँ अघि नै लगाएर ल्याएको भान्जीलाई. भिडियो चाहिँ बनाउने छु है हजुरको. बिहान लागेको 12 घन्टा दिउँ है, 14 घन्टा ओभर टाइम मिल्छ होला नि. सुनिल ब्लग्स टू छ. थ्याङ्क यू, धन्यवाद छ मेरो दाइलाई मेरो भिडियो बनाइदिएकोमा. हुन्छ, छिट्टै अब 1K पुग्दैछ, 1K पुग्यो भने चाहिँ पार्टी दिउँला नि है. लभ यु दाइ. हुन्छ, थ्याङ्क यू सो मच. ओके सुनिल ब्लग्स टू छ है, सुनिल ब्लग्स टू. हजुर त्यसै जाम है, फाइनली हामी फेरि जेलबाङ्गी अटोमा आइसकेका छौँ. यही बिहान पनि यहीमा आएको थियौँ, अहिले पनि यसैमा जान लागेका छौँ. जेलबाङ्गी अटोमा फेरि फर्किँदैछ, बिहान पनि यही अटोमा आएको थियौँ, अहिले पनि यही अटोमा जाँदैछौँ. जल जला बुझु बर्खा दर्शन. ल जानु बहिनी ल. हामी चाहिँ आइपुग्यौँ अब शिवपुर, फाइनली अब रुममा जान्छौँ. जाने कि हामीले